नमस्कार के खाने र के नखाने भन्ने विषय अन्तर्गत मानव शरीरमा विभिन्न किसिमका रोगहरू हुन्छन् र कुन कुन रोग लागेको बेलामा कुन कुन खानेकुराहरू हुन्छ र कुन कुन खानेकुराहरू खानु हुँदैन भन्ने जानकारीमूलक सेसनहरू अन्तर्गत आजको सेसनमा अम्लपित्त अथवा हाइपर एसिडिटी भएका व्यक्तिहरूले कस्तो किसिमको भोजन गर्नुहुन्छ र कस्तो किसिमको भोजन गर्नु हुँदैन भन्ने विषयमा केन्द्रित रहनेछु मानव शरीरमा विभिन्न किसिमका रोगहरू देखा पर्दछन् जुन अस्थायी अथवा दीर्घकालीन अथवा बाहिरी छालामा अथवा भित्री शरीरमा विभिन्न किसिमका रोगहरू हुने गर्दछन् त्यसैमध्ये अम्लपित्त मानव शरीरको बाहिरीभन्दा पनि भित्री शरीरमा आमाशयमा अम्लीय पदार्थको मात्रा बन्न गएको खण्डमा यो रोग देखा पर्दछ विशेषतः भोजनमा ध्यान नदिने मसलेदार खानेकुराहरू धेरै खाने, खाने। फास्टफुड तथा अखादा अखाद्य पदार्थहरू मिसावट गरेर तयार पारिएको खानेकुराहरू धेरै सेवन गर्ने व्यक्तिहरूमा यो रोग देखा पर्दछ विभिन्न किसिमका लक्षणहरू देखा परेको खण्डमा मात्र हामीले यो रोगलाई निको पार्न सक्दछौँ अन्यथा यो रोगका कारणले हाम्रो शरीरमा अप्रत्यक्ष रूपमा अन्य रोगहरू पनि हामी सृजना गरिरहेका हुन्छौँ विशेषतः कारणमा हेर्ने हो भने मासु दही कागती हरियो खोर्सानी प्याज लसुन विभिन्न किसिमका गुटा मध्यपदार्थहरू मसलेदार खानेकुराहरू धेरै मात्रामा सेवन गर्ने निद्राहरू पूर्ण रूपमा नपुग नपुग्ने अथवा निन्द्रा नपुग्नाले अथवा दुखाइ हटाउनको लागि विभिन्न किसिमका क्षणिक औषधिहरू सेवन गर्ने मानसिक तनावहरू धेरै लिने लामो समयसम्म भोकै बस्ने खाना पाएको समयमा धेरै खानेकुराहरू खाने व्यक्तिहरूमा पनि यो रोगहरू धेरै भएको पाइन्छ र यसको लक्षणमा हेर्ने हो भने विभिन्न किसिमका लक्षणहरू हुन सक्दछन् यो रोग, रोग पेटमा वा छातीमा भित्री रूपमा पोल्ने अमिलो डकारहरू आउने मुखमा अमिलो पानीहरू आउने पेट दुख्ने जिउ भारी हुने ग्यासको समस्या हुने अमिलो उल्टी हुने घाँटी पोल्ने कब्जियत हुने विभिन्न किसिमका लक्षणहरू अम्लपित्त रोगका कारणहरू हुन् विशेषतः यो रोग लागेका व्यक्तिहरूले खाने खाने खानेकुराहरूमा अथवा गर्ने भोजनहरूमा यी निम्न भोजनहरूलाई प्राथमिकता दिन सकेमा फाइदाजनक मानिनेछ जस्तै खानामा हल्का खालको खानेकुराहरू जस्तै दाल भात गेडागुडीहरू जौको सातु साबुदाना थोरै चिनीको प्रयोग भएको मिठाईहरू मुङको परिकारहरू खानु पर्दछ मक्खन नौनी घिउ पनि खान सकिन्छ तर मात्रा मिलाएर खान सकेमा फाइदाजनक मानिनेछ फलहरूमा जस्तै केरा सलगम अमला कागती अनार नरिवलको पानी काँचो नरिवल काँक्रोहरू भोजन गरेमा फाइदाजनक मानिनेछ तरकारीहरूमा लौका परवल करेला गाजर प्याज मुला बेथेको साग मेथीको सागहरू अत्याधिक खाने गरेमा फाइदा मानिनेछ हरियो धनियाँहरू पनि धेरै मात्रामा खान सकिनेछ चिसो दुध विभिन्न किसिमका चिस्यान प्रविधि अप्नाइएका खानेकुराहरू पनि यो समयमा खान सकिनेछ बिहान खाली पेटमा एक दुई गिलास पानी पिउन सक्यो भने अझ फाइदाकर मानिनेछ अमलाको धुलो अथवा अमलाको धुलोलाई दुध अथवा पानीमा प्रयोग गर्न सक्यो भने पनि एकदमै राम्रो मानिनेछ अम्लपित्त भएको समयमा खान नहुने पदार्थहरू खाना पदार खाँदा ढिलो पच्ने खालको भारी खानेकुराहरू नखाने नयाँ अन्नहरू पनि नखाने अनुसारको खानेकुराहरू हेर्दाखेरि आफूलाई खान मन लाग्यो भन्दैमा नखाने मसलेदार खानेकुराहरू नखाने तेलमा तारेको फ्राई गरेको खानेकुराहरू नखाने खानेकुराहरू बनाएर दुई तिन घन्टा सेलाइसकेको खानेकुराहरू पनि नखाने सङ्क्रमितको सङ्ख्या भएको खानेकुराहरू पनि नखाने क्रस कन्टामिनेसन भएका प्रविधिद्वारा निर्माण गरिएका खानेकुराहरू नखाने विशेषतः चटपटे पानीपुरी र खुल्ला बजारमा बेच्न राखिएको फास्ट फुड स्ट्रिट फुडहरू सेवन नगर्ने अचार दही अमिलो माछा मासुहरू अन्डा हरियो खोर्सानी मिठाई विभिन्न किसिमका कोल्ड ड्रिङ्क्सहरू पनि सेवन नगर्ने जसले अम्लपित्त बढाउने कार्यहरू गरिरहेको हुन्छ चिया कफी रक्सी सुर्तीजन्य पदार्थहरू र चिजबाट तयार भएका भोजनहरू सेवन नगर्ने मेथी लसुन बदाम तिल भिन्डीहरू खाँदै नखाने यो गर्न सकेमा अम्लपित्त भएका व्यक्तिहरूले आफूलाई भएको एसिडिटी कम गरी आफ्नो भोजन प्रणालीमा केही सुधार ल्याउन सक्नुहुनेछ भन्ने म आशा लिन चाहन्छु के खाने के नखाने भन्ने सेसनलाई अझ बढी प्रभावकारी बनाउनको लागि र आफूले जानेका जानकारीहरू अन्य व्यक्तिहरूमा पनि प्रचार प्रसार गर्नुको लागि मेरो च्यानलमा लाइक कमेन्ट तथा च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है भन्न पनि चाहन्छु धन्यवाद